मानवको प्राचीन सभ्यता गुफामै भएको थियो। गुफामै ऊ जन्मियो र बढ्यो। ऋषि महर्षिले अनन्त वाङ्मय गुफामै बसेर लेखे। हाम्रा लिपि र अङ्कका इतिहास गुफामै मेटिए। नेपाल एकीकरणका बेलामा श्री 5 पृथ्वीनारायण शाहले आफ्नो युद्धकालमा गुफालाई पनि एउटा माध्यम बनाए। बाटोमा हिँड्ने बटुवा, जङ्गलमा चर्न जाने गाई, वनमा उड्ने चराका लागि पनि गुफा परापूर्व कालदेखि नै बास बस्न दिने आस्थाको केन्द्रबिन्दु रह्यो। कति तपस्वी, कति कवि गुफाबाटै जन्मिए। कति खोला र नाला पनि गुफाबाटै निक्लिएका छन्। यसरी हेर्दा गुफालाई मानव सभ्यता र ज्ञानको मूल स्रोत नै मान्नु पर्दछ। नेपाल गुफै गुफाहरूको मुलुक भएकाले मानव सभ्यताको पहिलो विकास नेपालमा भएको अनुमान धेरै नेतृत्व शास्त्रीहरूको रहेको छ। नेपालको भूगोलका विविध पक्षलाई उजागर गर्ने, यसको सौन्दर्यलाई प्रस्फुटित गर्ने सिलसिलामै यस कास्की जिल्ला हेम्जा गाविस 1 मा पर्ने गुफालाई यहाँको स्थानीय समाजले बाहिर प्रकाशमा ल्याएको हो। हेम्जा गाविस नेपालका 3912 उत्कृष्ट गाविस मध्येको एक नमुना गाविस हो। यो गाविस तरकारी र फलफुल उत्पादन, शुद्ध खानेपानी र स्वच्छ वातावरणका दृष्टिले सम्पन्न गाविस हो। यस गाविसमा 90% ब्राह्मण, क्षेत्री र दमाई कामी आदिको बसोबास रहेको छ। हेम्जाका आलु, गोलभेडा र सुन्तलाको स्थानीय बजारमा बढी माग रहेको छ। यस गाविसको पुछारदेखि सिरानसम्म पोखरा बागलुङ राजमार्ग हुँदै गएको छ। गाविसका अरू भागमा पनि बाटो पुगेको छ। अधिकांश भूभाग समथर रहेको यो गाविस नगरोन्मुख छ। पुराणमा पुष्करावर्तको उल्लेख पाइन्छ। पुष्कर भन्नाले पोखरी बुझिन्छ। पोखरामा तालैताल रहेको हुनाले पुराणले प्रयोग गरेको शब्दले पोखराको सङ्केत गरेको अनुमान हुन्छ। मुक्तिनाथ र कालीगण्डकी त हिन्दू धर्मशास्त्रमा सर्वाधिक प्रसिद्ध स्थल र नदी हुन्। यी दुवै तीर्थ जानका लागि प्राचीन कालदेखि अद्यावधि हेम्जाकै बाटो प्रयोग गरिन्छ। यसरी नै मुक्तिनाथ बौद्धहरूको पनि तीर्थस्थल र पवित्र भूमि तिब्बत जाने नाका भएकाले हेम्जामा पुरानै समयदेखि बौद्ध भिक्षुहरूको आवत जावत गर्ने मार्ग रहेको अनुमान गर्न सकिन्छ। हिन्दू र बौद्ध भिक्षुहरू आउँदा जाँदा नदी र जङ्गल किनारका यस्ता गुफा प्रयोग गरे होलान् भन्ने निष्कर्ष निकाल्न सकिन्छ। भारतीयहरूले आफ्ना हरेक सांस्कृतिक कुरामा पुराणका श्लोक लगेर गाँसेका हुन्छन्। हाम्रो यस राष्ट्रभूमिका कण कणमा अध्यायका अध्याय लेखिएका छन्। तैपनि हामी आगामी सन्तानले त्यो गौरव जोगाउन सकेनौँ। यही दृष्टिलाई मनन गर्दै हालै मात्र कास्की हेम्जा 1 मा अवस्थित गुफालाई बाहिर प्रचार प्रसारमा ल्याउने प्रयास भएको छ। एसियाको स्विजरल्यान्ड मानिने नेपाल सगरमाथा, गौतम बुद्ध र वीरताले मात्र होइन, धेरै कुराले विश्वमै प्रसिद्ध छ। चरा, वन, खोलानाला, पशुपक्षी, हिमाल आदिका साथसाथै जातीय विविधता, सांस्कृतिक अनेकता, धार्मिक भाषिक बहुप्रकारताले पनि यो गन्तव्य स्थलका रूपमा विकसित हुँदै गइरहेको छ। हरेक कुरामा जस्तै नेपालको भौगोलिक बनावटमा पनि विभिन्न रूप छन्। जुनसुकै कुरामा जतिसुकै भिन्नता भए पनि नेपालीहरूको स्वाभिमान र सहिष्णुताले एक सूत्रमा बाँधेको छ। यस्तै सहिष्णुता र एकसूत्रताको उदाहरणका रूपमा विश्व शान्ति गुफाको विकास गर्ने परिकल्पना भएको छ। स्थायी शान्तिको जग, विश्वासिलो सुरक्षाको पर्खाल, दिगो आर्थिक विकासको छानो रूपी घर,
यसै विश्व शान्ति गुफा विकास प्रतिष्ठानको उद्देश्य अनुरूप निर्माण गर्न सक्यो भने नेपाल विश्वको सुन्दर, शान्त, विशाल फुलबारी कहलिन्छ। यो गुफा विशुद्ध धार्मिक दृष्टिले विकास गर्न लागि पनि पर्यटकीय दृष्टिले त्यति नै महत्त्वपूर्ण मानिन्छ। देशको कुल पर्यटक आगमन सङ्ख्याको झन्डै 18% पर्यटक पोखरामा भित्र्याउन मुस्किल परेको बेला गुफा राम्रोसँग सञ्चालन गर्न सकेमा आगमनको अत्याधिक पर्यटक पोखरामा भित्र्याउन सकिनेमा समिति विश्वस्त छ। यसै गाविसको पश्चिम दक्षिणतिर परापूर्व कालदेखि अवस्थित गुफालाई विश्व शान्ति गुफा नामाकरण गरी प्रकाशमा ल्याइएको छ। यस विश्व शान्ति गुफाको प्रमुख विशेषता भनेको बेला बेलामा मानवरूपी शरीर लिएर प्रकट हुनुभएका भगवान विश्वको जुनसुकै जाति, धर्म र सम्प्रदायमा जन्मिएका भए पनि एउटै गुफाभित्र सबै धर्मगुरुहरू, हिन्दू धर्म, जैन धर्म, भगवान श्री सत्यसाई, इसाई धर्म, बौद्ध धर्म, इस्लाम धर्मको विशाल मूर्ति स्थापना गरी उहाँहरूले बोल्नुभएका अमृत बाणीलाई सबै भाषामा उल्लेख गरिनु नै रहेको छ। विश्वमा रहेका विभिन्न धर्मका धर्मावलम्बीहरूको धार्मिक आस्था फरक भए पनि धर्मको अन्तिम निचोड एउटै छ। चोरी नगर्नु, झुट नबोल्नु, हत्या, हिंसा नगर्नु, आत्मा र परमात्मा समान देख्नु भन्ने नै छ। त्यसैले हिमाली काखमा रहेको यस पवित्र भूमिमा धार्मिक सहिष्णुताको उद्धार नीति लिएर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको पहिचान धार्मिक एकताको माध्यमले विश्वको कुना कुनासम्म पुर्याउने र विश्व शान्तिको लागि सन्देश दिने रहेको छ। गुफालाई प्रचार प्रसारमा ल्याउन, त्यसलाई व्यवस्थित गरी बाटो आदिको निर्माण गर्न 2061 फागुन 11 गतेका दिन श्री नीलकण्ठ पौडेलको संयोजकत्वमा 13 सदस्यीय तदर्श समिति गठन भएको थियो। समिति 2061 चैत्र 31 गतेका दिन जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत दर्ता भयो। साबिक विधान उल्लेखित 13 सदस्यीय कार्य समितिलाई संशोधन गरी 9 सदस्यीय कार्य समिति गठन गरी सुस्त बनाउने प्रयास भएको छ। गुफाको विधान अनुसार समाजसेवा पनि यसको उद्देश्य रहेकाले मिति 2062 वैशाख 7 गतेका दिन समाज कल्याण परिषदमा पनि दर्ता भयो। 2062 असोज 18 गतेको प्रथम साधारण सभाबाट निज नीलकण्ठ पौडेलको अध्यक्षतामा कार्य समितिमा 9 सदस्यीय कार्य समिति क्रियाशील रहेको छ। क्रियाशील कार्य समितिका पदाधिकारीहरू निम्न अनुसार छन्: उपसभापति डम्बर बहादुर पराजुली थापा, सचिव गोविन्दराज पौडेल, कोषाध्यक्ष दानबहादुर थापा, सदस्यहरूमा धनबहादुर थापा, शान्ति पौडेल, मानबहादुर कार्की, खिमबहादुर थापा र हिमलाल तिमलसिना रहनु भएको छ। सुझाव बटुलेर जस्तो यहाँ चाहिँ पत्रकार भनेको त कस्तो भने धेरै व्यापक चिन्तन गरेर सुझाव दिने, टिप्पणी गर्ने समूह यहाँ जुट्नु भएको छ। यहाँहरूबाट सुझाव पाएपछि त्यहाँका मानिसले चाहिँ धेरै चिन्तन अझ अगाडि बढाउँछन्। आजै सबै सुझाव आइहाल्नुपर्छ भन्ने छैन। यो यस्तो गर्न खोजेछन् र यहाँ के गर्नु पर्ला भन्ने यहाँहरूले पनि सोध्नुपर्छ। र आजको भेलाले यस दिशामा एउटा साइड गरेमा एउटा हामी अगाडि बढाउन सक्छौँ। सबैको सुझाव पाउँदै रहौँ र उहाँ चाहिँ क्षेत्रीय प्रशासकज्यूले पनि हामी क्षेत्रीय प्रशासकको तर्फबाट, सरकारी तर्फबाट हामी हुन सक्ने सहयोग दिन्छौँ भन्ने जुन वचन दिनुभयो, हामीलाई चाहिँ त्यसै पनि हौसला भएको छ। र वरिष्ठ पत्रकारहरूको उपस्थितिले बौद्धिक सहयोग र प्रचार पाइन्छ भन्ने कुरा हाम्रो आत्मविश्वास बढेको छ। र यिनै शब्दका साथ यसलाई अगाडि बढाउँ भन्ने अनुरोध गर्दै म 2 शब्द पुग्नेछु। धन्यवाद।
यस गुफाको लम्बाइ 300 फिट, चौडाइ 50 फिट र उचाइ 20 फिट रहेको छ। विश्वका विकसित राष्ट्रले मानव विनाशका हतियार गोलाबारुदको उत्पादनलाई निरुत्साहित गरी हत्या, हिंसा र आतंकलाई जरेदेखि निर्मूल पारेर मानवले शान्तिसँग बाँच्न पाउने अधिकारलाई सुरक्षित गरेर हाल विश्व जनसमुदाय सामु देखा परेका जटिल रोगको रोकथाम र दैवी प्रकोपको न्यूनीकरणतर्फ ध्यान दिने सुझाव दिँदै पत्रकार बन्धुहरू मार्फत विभिन्न व्यक्ति, सङ्घ-संस्था, बुद्धिजीवी वर्ग, विभिन्न धार्मिक महासङ्घ, विभिन्न राष्ट्रका कूटनीतिज्ञहरूसँग बाटो, पुल, मूर्ति, कार्यालय आदि आवश्यक भौतिक संरचना निर्माण गर्नको लागि सहयोगको अपेक्षा गरिएको छ। यस गुफाका विशेषता र भावी योजनालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पोखराका अन्य गुफाहरूमा जुन द्वारबाट पसिन्छ त्यही द्वारबाट निक्लिन्छ, तर यसमा एउटामा तलबाट पसेपछि माथि खेतमा निक्लिन्छ भने अर्कोमा प्रवेशद्वारमै फर्कनुपर्छ। 2 भाग भएको गुफादेखि लगभग 2 किलोमिटर पूर्वमा सेती नदी बगिरहेकी छन्, जसलाई हालै मात्र सरकारले राफ्टिङको लागि खुल्ला गरेको छ। नेपाली पहाड र माटोको भौगर्भिक अध्ययन गर्नका लागि यस गुफामा यस्ता रहस्यमय ठाउँहरू छन् जसमा हामी जस्ता सामान्य मान्छेले सामान्य टर्च लाइट लिएर गई केही पनि बुझ्न सकिन्न र पस्न आँट पनि गर्न सकिन्न। अक्सिजन मास्क लगाएर ज्वालामुखी आदिको स्वरूप बुझ्नका लागि गुफाभित्रका अनन्त गहिरा कुवाहरूमा पस्न सकिन्छ। यो गुफा विकास गर्ने सोच त धेरै पहिला हाम्रो कानुनी सल्लाहकार श्री खिमबहादुरज्यूले भने मुताबिक धेरै नै पहिल्यैदेखि त बनेको। हाम्रो अब आफ्नै व्यस्तता भनौँ अथवा विविध कारणले गर्दाखेरि हामीले पहिल्यैदेखि त प्रचार प्रसारमा ल्याउन सकिएको थिएन र अहिले जब काठमाडौँ बसेर सीताराम थापा भन्ने ले जति पहल गर्नुभएको छ, उहाँ काठमाडौँबाट उहाँले दिएको सल्लाह मुताबिक म यहाँ कार्य समितिको सचिवमा रहेर मेरो बलले बुद्धिले भ्याएसम्म मैले काम गर्दै गएको छु र गुफाको आकृति र प्रकृति हेर्दाखेरि र सबै देशवासी, गाउँलेवासी लगायत सबै देशवासीहरूले एकमुष्ट एक आत्मा भएर काम गरेको खण्डमा यसको ठुलो विकास हुने मैले सम्भावना देखेको छु। यसको लागि विभिन्न पत्रकारहरू, बुद्धिजीवीहरू, व्यापारीहरू लगायत धेरै वर्गका तबकाका मान्छेहरूले सहयोग दिनेछन्। उक्त गुफाको यात्रामा भेटिने अनन्त कुवाहरू साहसिक यात्राका लागि राम्रा माध्यम हुन सक्छन्। माथिपट्टिको भूभागमा राम्रा होटलहरूको विकास गर्न सकिने। होटलको विकासले पर्यटकको मन तान्न सके तिनको पोखरा बसाई लम्ब्याउन सकिने। कवि, साहित्यकार, कलाकारका लागि पनि मुड रोमान्टिक बनाउने कुञ्जहरूको विकास गर्न सकिने। हेम्जावासीहरूको राम्रो समर्थन र सहयोग प्राप्त रहेको, अर्को शब्दमा स्थानीय सहभागिता पूर्ण रूपमा पाइने। पोखराबाट 25 किलोमिटरको हवाई दूरीमा देखिने धौलागिरी, अन्नपूर्ण, हिमचुली, माछापुच्छ्रे आदि हिम श्रृङ्खला यस गुफाबाट 15 किलोमिटरको दूरीमा देखिन्छ। सूर्योदयको दृश्य राम्रोसँग अनुभव गर्न सकिने। गुफादेखि दक्षिण भेगको बाक्लो जङ्गलमा चराचुरुङ्गीको निकुञ्ज विकास गर्न सकिने। त्यही वनमा हरिण, खरायो आदि पशुहरूको सङ्ख्या वृद्धि गरेर अझ आकर्षक बनाउन सकिने। यही वनलाई जैविक विविधता र जडीबुटी उद्यानका रूपमा विकसित गर्न सकिने। तलपट्टिको खोलामा सुन्दर स्विमिङ पुलहरू विकसित गर्न सकिने। पाखाका झाडीहरूलाई फाडेर गोदावरी, गुलाब, लालीगुराँस र लालुपाते जस्ता फूलहरू रोपी यस खोल्सालाई फुलै फूलको झ्यालीका रूपमा विकसित गर्न सकिने।
पोखरामा पिकनिक खानका लागि फेदीमा वा पुम्दीमा जाने चल्ती छ। यस्तो स्थितिमा यस ठाउँलाई पिकनिक स्पटका रूपमा विकसित गर्न सकिने, माछाका पोखरी विकसित गर्न सकिने, गुफादेखि माथि पूर्वतिरको भेगमा टावर निर्माण गरी लामाचौर, बाटुले चौर र महेन्द्र गुफातिरको दृश्य अवलोकन गर्न सकिने। हामीले वनभोज पिकनिक खानेहरूलाई पनि पिकनिक स्पटको रूपमा पनि प्रयोग गर्न सकिने यी विविध कुराहरू यस थुम्को हामीले देखेका छौँ। जुन थुम्को हामीले आफैले बनाउनु परेको भए अरबौँ लगाएर बनाउन सकिने, जुन प्रकृतिले नै यस्तो पक्का यति उचाइ बनाइदिएको छ। यामती खोलाको उचाइबाट यहाँ हेर्ने हो भने यो चाहिँ 300 मिटरभन्दा माथिको उचाइ यो थुम्को बनेको छ। यसले चाहिँ नि वरिपरि गोलाकार यो चाहिँ एक किसिमले गोवर्धन पर्वत भन्न मिल्ने खालको किसिमको पर्वत छ र गोलाकार पनि छ। यो यसको आफ्नै सौन्दर्य पनि छुट्टै छ, पहिचान छ। र यो जुन विश्व शान्ति गुफाबाट यो साह्रै नजिक पनि छ र यहाँ अफिस निर्माण गरेर त्यहाँको सम्पूर्ण रेखदेख गर्न सकिने दृष्टिकोणले हामीले यसलाई चाहिँ यसै ठाउँमा चाहिँ कार्यालय र यसमा पार्क विविध कुरो बनाउने चाहना राखेका हौँ र उद्देश्य हामीले त्यो राखेका हौँ। उक्त टावरको मोहडा पूर्वतिर खुलेको हुनाले सूर्योदयको दृश्यसँगै हिमाली दृश्यको पनि आनन्द लिन सकिने। टावरको पारिपट्टि पूर्वी भेगमा मैदानबाट प्याराग्लाइडिङ उडान गर्न सकिने। गुफा बाहिरको पाखोमा विभिन्न धर्मसँग सम्बन्धित मठ मन्दिर र दर्शनीय स्थल भएको, जातीय, धार्मिक र साम्प्रदायिक एकताको सन्देशका लागि गुफासँग सम्बन्धित समिति प्रयासरत रहने। टुरिस्टहरूलाई हामीले राम्रो छैन भनेर हेला गरेको प्राकृतिक कुराहरू नै सबैभन्दा मन पर्न सक्छन्, जस्तै गाइने गाउँ, सारङ्गी, ढिकी, झातो, घट्ट आदि। युरोप, अमेरिका जस्ता प्राविधिक दृष्टिकोणले विकसित राष्ट्रहरूमा हरेक कुरा मान्छेले बनाएका हुन्छन्। प्रकृतिलाई पनि मान्छे र उसको प्राविधिक हस्तक्षेप गरेर कृत्रिम वा बनावटी बनाइसकेका हुन्छन्। यस्तो पृष्ठभूमिमा उनीहरूका लागि हाम्रो यी गुफाहरूलाई प्राकृतिकताका सुन्दर नमुना हुन सक्छन् र हुन्छन् पनि। हामी नेपालीहरूले दक्ष र व्यावसायिक टुरिस्ट गाइडहरू उत्पादन गर्न सकेका छैनौँ। होटल म्यानेजमेन्ट जस्ता विषय पढाउने पोखरा विश्वविद्यालय र पर्यटन बोर्ड आदिको यतातिर ध्यान जान सकेको छैन। भनिन्छ बोल्नेको पिठो बिग्छ र बोल्न नजाने चामल पनि बिग्दैन। हाम्रोमा प्रकृतिले दिएका यस्ता गुफाहरू जस्ता अनुपम कृतिहरू भएर पनि प्रस्तुत गर्न नजानेरै यिनबाट हामीले लिनुपर्ने लाभ पनि लिन सकेका छैनौँ। यस दृष्टिले पनि यस गुफाको महत्त्व छ। हामीले विशेष गरेर प्राकृतिक स्रोतलाई विश्व सामु चिनाउने र यसलाई राम्रो किसिमबाट प्रयोगमा ल्याएर हाम्रो यस गाउँको साथसाथै जिल्लालाई पनि राष्ट्रव्यापी रूपमा अगाडि बढाउने उद्देश्य अनुरूप यस समितिमा काम गर्दै आइएको छ भने हाम्रो समितिले विशेष गरेर हाम्रो यहाँको कुनै आर्थिक स्रोत नभएको कारणले गर्दा जोबाट जसरी त्यसमा विशेष चासो देखाइएको छ, खास गरेर गुन्जामानका नाति भीमहारका छोरा सीतारामको जुन प्रयास छ त्यो प्रयासलाई हामी सबैले अङ्कमाल गरेर यस गुफाबाट प्राप्त हुने आर्थिक फाइदा जुन छन् त्यसलाई हामीहरूले सरसर्ती हेर्दा पर्यटकको निकै राम्रो प्रभाव भएको हाम्रो देशमा यसको बारेमा हामीहरूले जुन चिन्तन मनन गरेका छौँ त्यसमा खास गरेर सीतारामले जुन किसिमबाट हामीहरूलाई आह्वान गरेर आफूले केन्द्रमा बसेर जुन आर्थिक सङ्कलन गर्ने, आजीवन सदस्य बनाउने
जुन काम गरिरहनु भएको छ त्यो साह्रै सराहनीय छ। का राम्रा राम्रा मूर्ति बनाएर पर्यटकीय स्थल बनाइयो। चीनमै दार्जिलिङकै जस्तो रक गार्डन पनि पाइन्छ। प्रस्तुत गुफाको बाहिरपट्टि पहराहरू भएकाले, पाखाभरि डिस्का भएकाले, तलपट्टि खोला र माथि खेतको फाँट भएकाले यसलाई विभिन्न सृजनात्मक दृष्टिकोणबाट उपयोग गर्न सकिन्छ। गुफालाई धार्मिक, सांस्कृतिक, पर्यटकीय, आर्थिक, मनोरञ्जन, कला, साहित्य, जैविक विविधता, सौन्दर्य स्थल, पार्क आदिका रूपमा विकास गर्ने हाम्रो पवित्र सदिच्छालाई सबै नेपाली समाज आफ्नो तर्फबाट आर्थिक सहयोग नभए शुभकामनापूर्वक प्रेरणा दिएर सघाइदिनुहुन्छ भनी विश्वास व्यक्त गरिएको छ। बाटाको लागि सिलसिलामा अहिले बाटाको लागि नि हामी त्यसैको तयारीमा छौँ र बाटाको साथसाथै पार्किङको पनि व्यवस्था गर्नुपर्ने भएको हुँदा यो एउटा गैरी भन्ने यहाँ एउटा चाहिँ एउटा चौर जस्तो प्लट छ। यो प्लटलाई चाहिँ भोलि जति पनि यहाँ आएर पर्यटकहरूले गाडी लिएर आउँछन् यो गाडीहरू यहाँ वेट गरेर राख्ने ठाउँ यो जुन पार्किङको व्यवस्था हामीले चाहिँ जुन मिलाउनु पर्ने भएको हुँदा यसैलाई नै हामीले पार्किङको रूपमा भोलिका दिनहरूमा हामी यसलाई पार्किङमा चाहिँ समावेश गर्ने भनेर यहाँबाट जुन पार्किङ स्थल सकिसकेपछि हाम्रो पर्यटकहरूलाई यहाँ चाहिँ राखेर पर्यटकहरूलाई हिँड्नको लागि यहाँ 1-2 मिनट हिँडिसकेपछि यहाँ एउटा चाहिँ याम्जी खोलो छ। याम्जी खोलामा चाहिँ एउटा पुलको अत्यन्त आवश्यक परेको हुँदा यसलाई पुल हालेर त्यो चाहिँ जुन विश्व शान्ति गुफाको नजिकै जुन एउटा ढिस्को छ त्यो ढिस्कोमा जुन पुल राख्न सकियो भन्ने हुन् त्यो जुन हाम्रो शान्ति गुफालाई चाहिँ भोलिका दिनहरूमा चाहिँ यहाँ पर्यटकहरूको आवागमन एकदम घुइँचो लाग्ने थियो भन्ने कुरा हामी जुन हेम्जावासीलाई नै विश्वास लागेको छ। हाम्रो यो विश्व शान्ति गुफा हेम्जाको तिब्बतीय क्याम्पबाट झन्डै 2 किलोमिटर पश्चिम पोखरा उपमहानगरपालिकासँग जोडिएको छ र सरङको टाउरको उत्तरतर्फको पहाडको फेदीमा झन्डै 1 किलोमिटरको दूरीमा अवस्थित छ। यो गुफा ऐतिहासिक हो र यो प्राचीन हो, यो प्राकृतिक हो र यसलाई हामीले धेरै पहिलेदेखि नै ऐतिहासिक र धार्मिक दृष्टिकोणले विकास गरी देशको शान्तिमा टेवा पुर्याउने उद्देश्य राखेका थियौँ। संयोगवश गत वर्ष नै हामीले यसलाई विधिवत दर्ता गरी समाज कल्याण परिषदमा आबद्ध गऱ्यौँ। अनि पत्रकार सम्मेलन तयार गऱ्यौँ। हामीले पहिलो चरणमा साधारण सदस्यता वितरण गर्ने, आजीवन सदस्यता वितरण गर्ने, पत्रकार सम्मेलन गर्ने लगायतका पूर्वाधारहरू तयार गरिसकेका छौँ र हामीले अब यसबाट के आशा राखेका छौँ भने विशुद्ध धार्मिक र पर्यटकीय दृष्टिकोणले विकास गर्न लागि यस विश्व शान्ति गुफामा सबैको सहयोग हुनेछ र यसले देशकै विकासको लागि र हेम्जावासीको उन्नतिको लागि पनि सहयोग हुनेछ भन्ने आशा राखेका छौँ। धरती एउटै हो, आकाश एउटै हो, हामी हिँड्ने धार्मिक बाटो फरक भए पनि ईश्वर एउटै हो। त्यसैले हत्या, हिंसा र आतङ्कले अत्तालिएको विश्वलाई शान्ति मार्गमा ल्याउन आजैबाट सहयात्रा सुरु गरौँ। विश्व शान्ति गुफा विकास प्रतिष्ठान, हेम्जा, कास्की।